5일차 수업 배우신 여러분 환영합니다. 오늘은 준비 사과를 하겠습니다. 자, 수업에 앞서서 어제 배운 것을 한번 되짚어 보겠습니다. 빠져든 곳 걱정 마. 어느 말고 야 라이 하딕 솔라차 아저씨 아미 도야리 짤 파트라이 수르건에서 수르건하기 하미를 비주고 그라라이 익추추에서 이주삼아 하미르데 넘버 1대기 운하시삼아 해령 러 요디노스 주세요. 나예령. 아니, 한 개, 두 병, 번데이, 건디 건너, 시경. 아저씨, 하메루, 가하 쳐, 번데구라, 시그네서. 보이로 아침 일어가 러 에서머 시크네송 에디 선보 보이네 아저 자르파틀라이 서코네송 자 아저고 챕터스에 서울 여기 어디에 있어요? 서울 여기 어디에 있어요? 서울 스테이션 가하마 쳐. 서울 스테이션 가하마 쳐. 서울 여기 어디에 있어요? 여러 클래스 클래스로 가는 나기 네팔이어로 쟤 가하 쳐. 포차리 쳐, 어가리, 쳐, 걸, 초마, 쳐, 걸, 마티, 쳐. 번외로 번쩍 번에 고린어르세, 가하마, 쳐. 번외로 수천. 가하 쳐 너버니, 가하마, 쳐 번외로 수천. 어토와, 마티, 쳐, 너 보니, 마티마, 쳐. 걸마티 쳐 보네, 걸마티마, 쳐. 포차리 쳐 보네, 걸포차리마, 쳐. 사이드마 쳐 보네, 사이드마 쳐. 무슨 대우는 쳐? 아저고, 학습 목표. 버레고, 럭셔를 쟤, 이러가. 요즘 알겠지? 어프레어 쳐. 아주 멀리 더블라이 무자이 디네츠. 따라 엘라이 더블레 100% 노부제 뿐이 식대자노스 비스타레 바니 라그누 버서. 에우라 example 딤 번에 잉글리시마 어더 번에 यस्तो अर्थ छ जुन अर्थ चाहिँ नेपालीमा छैन इरगा पनि ठ्याक्कै नेपाली अर्थ छैन बुझ्नुभयो लाइक त्यसपछि झाङ्सो झाङ्सो ठाउँ र झाङ्सोए इसयो ठाउँमा छ सम्म पढ्नुभयो भने यो पाठ चाहिँ अन्त्य हुन्छ देवा कुराकानी अदिए इसयो कहाँमा छ कहाँ छ नभनी कहाँमा छ बुझ्दै हुनुहुन्छ झम्सिरे इसयो झम्सिरे इसयो झम्सिर चाहिँ ठाउँको नाम हो झम्सिरमा छ
쿠라카니에리알롬 이 가 루세타 이분이 미나시 예요 로포초노스 이분이 미나시 예요 이분이 미나시 예요 요만체 미나지 호 이렇게 라이라처 이 라코서 더러 어떠지 차이나 요치키 콜라기 미타스 콜라기 바네라 부즈노스 के बुझ्नु पर्छ भन्दाखेरि हामीहरूले इ र गा चाहिँ इ र गा चाहिँ नाउनको पछाडि अरु केही लाग्दैन भने त्यसै आएर टासिन्छ भनेर बुझ्नुहोस् जस्तै यो मान्छे चाहिँ भन्नु भन्दा यो मान्छे मिनाजी हो भन्ने सोद्धा फेरि इरगा लाग्छ बुझ्दै हुनुहुन्छ अब एन्सर हेरौँ त ने इबुनी मिनासी ये हो ने इबुनी मिनासी ये हो हजुर यो मान्छे मिनाजी हो अब यो इको अर्थ चाहिँ यहाँ चाहिँ नै भन्ने अर्थ लाग्यो यो मान्छे नै मिनाजी हो भनेर बुझ्नुहोस् अब इरगा चाहिँ कसरी प्रयोग गरिन्छ भन्दाखेरि यदि शब्दको अन्तिममा भाचिम छ भने शब्दको अन्त्यमा बाचिम छ भने इ छैन भने गा लाग्छ भनेर सोच्नुहोस् बाचिम कन्सोनेन्ट इन्डिङ छ भने इ भोवेल इन्डिङ अथवा बाचिम छैन भने गा बुझ्नुभयो अब यी बुनहरूमा त यी बुन बुनमा लास्टमा भाचिन्छ कि छैन छ नि भएकोले यी लाग्यो बुझ्नुभयो नि यीको अर्थहरू म तिन चारवटा लेख्नेछु तपाईँहरू साथ यी होइन यी र गाको अर्थ तिन चारवटा लेख्नेछु तपाईँहरू सार्नुहोस् एउटा चाहिँ नै भनेर भन्छौँ जस्तै यो मान्छे नै त्यो घर नै भन् त्यो घर नै मेरो घर हो भनेर भन्दाखेरि ज जिबी जे जिबी हो भनेर भनिन्छ बुझ्दै हुनुहुन्छ त्यसपछि नै बाहेक ले भन्ने अर्थ छ जस्तै दिबी म कसै हो लेख्छु ल त म कसले खायो दिपले खायो भन्ने अर्थ छैन एउटा चाहिँ ले एउटालाई चाहिँ नै र एउटा चाहिँ इङ्ग्लिसमा अ द जस्तो अर्थ हुन्छ तपाईँहरूले यसलाई चाहिँ मिठासको लागि आउँछ भनेर सोच्नुहोस् अरू कुनै पनि कुरा यदि हाम्रो नामको पछाडि सर्वनामको पछाडि आउँदैन भने मिठासको लागि इरगा लाग्छ ल
अब कुराकानी पढौँ। इबुनी नुगुयेयो, इबुनी नुगुयेयो। यो मान्छे, नुगु भनेको को, येयो भनेको हो। यो मान्छे को हो। हेरौँ है त, इबुनी नुगुयेयो, यो मान्छे को हो। जिहुन्सी येयो, जिहुन्सी येयो, जिहुन्सी येयो, जिहुन्जी हो। बुझ्दै हुनुहुन्छ? अब तपाईँहरूको अहिले यसलाई पज गरेर तपाईँहरू गर्न प्रयास गर्नुहोस्। मैले एकचोटि 3 नम्बर गरिदिन्छु र तपाईँहरू चाहिँ 1, 2, 4 गर्न ट्राई गर्नुहोस्। तिनमा इरिना सी समायो है। अब सी भनेपछि इ लाग्नु पर्छ कि गा लाग्नु पर्छ? सी भनेपछि चाहिँ गा लाग्नु पर्छ। किन भन्दाखेरि सीमा बाछिम छैन, कन्सोनेन्ट एन्डिङ नभएकोले, भोवेल एन्डिङ भएकोले गा लाग्छ। अनु नारा साराम यो, अनु नारा साराम यो। पछ्याउनुहोस्, अनु नारा साराम यो, अनु नारा साराम यो। अनु भने चाहिँ कुन, अनु भने चाहिँ के, कुन, अनु भने चाहिँ कुन। बुझ्नुभयो? नारा भने चाहिँ के हो? देश। नारा चाहिँ देश। साराम चाहिँ मान्छे। हामीहरू पहिले पढिसक्यौँ ल, टोटल अर्थ के भयो? कुन देशको मान्छे यही हो। इरिनाजी कुन देशको मान्छे हो? रसिया साराम यही हो। रसिया साराम यही हो, रसियाको मान्छे हो। यो तपाईँलाई आउँदैन भने फर्स्ट दिनको हो कि सेकेन्ड दिनको क्लासलाई फेरि एकचोटि हेर्नुहोस्। 1 देखि 2, 4 लाई चाहिँ अहिले तपाईँहरूले गरिहाल्नुहोस् र सकेपछि मैले सबै मिलाएर ट्रान्सलेट गरेर अनि उच्चारण गर्नेछु। गर्नुभयो? ल, सुरु गरौँ है त। 1 नम्बर, इबुन, यहाँ चाहिँ यी लाग्छ कि कहाँ लाग्छ? यी लाग्छ, किनभने यो चाहिँ एउटा लास्टमा कन्सोनेन्ट एन्डिङ भएको कारणले यी लाग्छ। यो मान्छे नुगुए यो। ल, सर पढौँ। इबुनी नुगुए यो, इबुनी नुगुए यो। यो मान्छे को हो? सुजानसी यही हो, सुजानसी यही हो, सुजानसी यही हो, सुजनजी हो। 3 नम्बर हेरिसक्यौँ। 2, जिगब, जिगब। अब यो जिगबमा चाहिँ इ लाग्छ कि गा लाग्छ? इ लाग्छ, किनभने लास्टमा भोवेल एन्डिङ नभएर कन्सोनेन्ट एन्डिङ अथवा लास्टमा बाछिम भएकोले यी लाग्छ। जिगबी मोयो, जिगब भनेको चाहिँ पेसा।
직업 भने चाहिँ पेसा पेसा मोयो भने चाहिँ के हो के हो हामीले पढिसक्यौँ के हो अर्थ के भयो पेसा के हो ल तपाईँहरू पछाउनुहोस् जिगबी भयो जिगबी भयो जिगबी भयो पेसा के हो एन्सर चाहिँ हेसा वान यही हो हेसा वान यही हो हेसा वान भने चाहिँ पहिले पढिसक्यौँ अफिस कर्मचारी यही हो त्यसपछि 4 नम्बर सागवा इकिगा गा म्योत्के इसयो सागवा गा म्योत्के इसयो स्याउ कतिवटा छ हिजो पढेको है हामीले यो सागवा गा दुगे इसयो सागवा गा दुगे इसयो स्याउ दुईवटा छ अब तपाईँहरूले मैले गरे जस्तै एकचोटि ट्राई गर्नुहोस् मैले चाहिँ यो हिन्दू फोन गरिदिन्छु त्यस बाहेक सबै चाहिँ तपाईँहरू अहिले गर्नुहोस् है त क्वेसन र एन्सर दिनुपर्छ है त क्वेसन चाहिँ के भयो हिन्दू फुनी इसयो भन्ने क्वेसन आयो हिन्दू फुन भनेको के हो फुन ई लाग्छ कि गा लाग्छ ई लाग्छ मोबाइल फोन छ मसँग छ त्यसैले एन्सर चाहिँ के भयो ने इसयो अथवा तपाईँहरू चाहिँ हिन्दू फुनी इसयो भनेर उत्तर दिन सक्नुहुन्छ किनभने एकचोटि अझ प्र्याक्टिस भएको कारणले यसलाई यसरी एन्सर दिनुहोस् है त छैन भने छैन अवश्य सबैमा इ र गा इ अथवा गा लाएर ट्राई गर्नुहोस् पज गरेर सुरु गरिहालौँ गर्नुभयो सोध्छु है त आन्ग्योङमा इ लाग्छ कि गा लाग्छ आन्ग्योङमा चाहिँ इ लाग्छ लास्टमा भाचिन्छ र अथवा कन्सनेन्टिङ हो फिल्थोङ चाहिँ हामीहरूले अहिले पढेको छैनौँ मैले तपाईँहरूलाई यसको मिनिङ बुझाइदिन्छु फिल्थोङ भनेको चाहिँ हामी पेन बक्स ज्योमेट्री बक्स भन्छ पेनलाई राख्ने बक्स हुन्छ नि त्यसलाई चाहिँ फिल्थोङ भन्छौँ यसमा चाहिँ इ लाग्छ कि गा लाग्छ फिल्थोङमा चाहिँ इ लाग्छ किनभने कन्सोनेन्ट इन्डिङ अथवा लास्टमा भाषिण भएकोले सिगेमा चाहिँ इ लाग्छ कि गा लाग्छ सिगेमा चाहिँ गा लाग्छ भाषिण नभएकोले उसानमा चाहिँ इ लाग्छ कि गा लाग्छ उसानमा चाहिँ इ लाग्छ किन बाछिम भएकोले ओके होइन होला है त लास्टै त गाविमा चाहिँ इ लाग्छ कि गा लाग्छ गाविमा चाहिँ गा लाग्छ भवेल एन्डिङ भएकोले यहाँसम्म बुझ्दै हुनुहुन्छ ल अब इ र गालाई
어제 부조는 날지 기본답이 이 여러 가지 여러 가지 하면은 게라이 조르딘죠 게제이 모두 불러서 디스마 프로그램 example 볼라기 이분 요만치 누구예요? 맞지? 고체 모토 푸르나 바야라 요 만체제 모토 푸르나 바이콜레 이라기고 예세르 부즈노스 아니 예슬라이 제 100% 부즈누 반다 어일리 나이 부즈누 번네 아와식다 제 차이나 तपाईँहरूले यसलाई बिस्तारै बुझे पनि केही पनि घाटा लाग्दैन क्लासहरूमा मेरो आज चाहिँ हामीहरू यो समय हेरेर सकाउनेछौँ 장소 많이 꺼지 기요 타운 right 장소 많이 꺼지 타운 보너스 장소 여기가 어디예요 여기가 어디예요 여기 이번에 제기요 야하 가제기요 미타스 고나기 세 하고 어디 이번에 제기요다 가하 어디 제기요 가하 예요 호 야하 가하 호 요타오 가하 호 여기고 어떻게 해요? 요라지 야하 요지 민 어떠오 보안에 거일까이 요타오 보안에 어떠보니 딘서 요타오 가하오 보안에 어떠보니 수능에서 내가 말해 보안에 주 답변으로 보채오노스 교실 भने चाहिँ के हो कक्षा कोठा लेख्नुहोस् कपी निकालेर교실 कक्षा कोठा극장 भने चाहिँ फिल्म हल 대사관 भने चाहिँ एम्बेसी कहाँ अरे एम्बेसी दोसगवान भने चाहिँ पुस्तकालय अथवा लाइब्रेरी मुन्गुजम भनेको चाहिँ यसलाई चाहिँ के भन्छ स्टेसनरी बुझ्नुभयो नि कपी किताब छिन्ने स्टेसनरी प्योङवन भनेको चाहिँ अस्पताल सजम भनेको चाहिँ किताब पसल수영장 भनेको चाहिँ स्विमिङ पुल सिक्ताङ भनेको चाहिँ रेस्टुरेन्ट उन्हेङ भनेको चाहिँ बैङ्क हाक्यो भनेको चाहिँ
school. 화장실, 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 화장실. 맞는 거지? 빨리. 회사, 회사, 회사. 맞는 거지? office. 고속 버스, 터미널. 고속 버스, 고속 버스, 터미널. 안에 지켜봐. 고속 버스 많이 거지? 익스프레스 버스, 터미널 많이 거지? 터미널. 뭐라 탈게 앉아? 버스 바락 많이 소스 세다. 딱, 딱 문도이나. 서울 버터, 어서 뛰어 통 버터, 어르고 서울마 자네 버스 보내. 타올라이 고속 버스 터미널 바니차. 데스파치 출입국 관리 사무소. 출입국 관리 사무소. 출입국 관리 사무소. 엘라제 네팔리마 어디 커먼 비버스 어디 커먼 비박 어타와 इङ्ग्लिसमा चाहिँ इङ्ग्लिसमा बिर्स्यो हो यो विदेशीहरूलाई यिनीहरूले चाहिँ म्यानेज गर्ने ठाउँ हो है। द लास्ट ग्योङ्बुकुङ भनेको चाहिँ के हो यो चाहिँ एउटा दरबारको नाम हो। अब यो लास्टको तिनवटालाई चाहिँ अलिकति हेरौँ है त। गोसो भनेको चाहिँ तीव्र तीव्र गति भन्ने अर्थ छ। हाई स्पिड तीव्र गति अथवा हाई स्पिड। बस भने त बस सेवा। गोसो बस भनेको तीव्र गति। हाई स्पिड बस। टर्मिनल भनेको टर्मिनल त। अब यहाँ चाहिँ छुरी भनेको चाहिँ भित्र छिर्नु। के गर्नु रे? भित्र छिर्नु। छुरीको अर्थ चाहिँ भित्र छिर्नु। देशभित्र मात्र होइन कुनै पनि घरमा ठाउँमा होटेलमा भित्र छिर्नु चाहिँ छुरी। गु भने चाहिँ के हो? देश। ना श्री कु पने क्या हो? देश प्रवेश। ग्वाली छे ग्वाली पने लाइ चे क्या छा? मैनेज वन लाइ चे ग्वाली मेंटेन करनू मैनेज करनू मतलब देश भित्र प्रवेश करना लाइ चे मेंटेन करने अथवा मैनेज करने सामुसो वाले ऑफिस मतलब देशभित्र प्रवेश गर्ने कुरालाई म्यानेज गर्ने अफिस। यहाँसम्म बुझ्नुभयो? लास्ट चाहिँ गुङ भनेको चाहिँ दरबार प्यालेस। गेङबुक चाहिँ नाम है। बुझ्दै हुनुहुन्छ नि? ल यहाँसम्म आज भएको सबै अर्थलाई तपाईँहरूले कन्ठ गर्नुहोस् र त्यति मात्र तपाईँहरूको होमवर्क हुनेछ। सुबुल दुरुजुस खाम्सामिदा नेइर तो बेबकेसमिदा अनुस्वप योइकाजी हादरोक हागेसमिदा। क्लास सुन्नु दिनुभएकोलाई धन्यवाद। भोलि फेरि भेट्नेछौँ।